Anu, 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 anu
부자 가족이 남들고 남들고 너무 빠르다 나나우스타 클럽스타리아 마일라 발리얼 코트리타고 이때가 파이널 펠마 마일라 카타고 파이널 펠 그대로 비트만 안되어 데카이라이카 가족이 남들고 팀 으로 비맥 또노 비맥 그 팀에 이때가 मैदान में सात नंबर के खिलाड़ी पूजा ठकुरी को शॉट है जिसका अगाड़ी दर्शक वृंद घांद्रुक को नौ अंक ले नौ अंक तनहु को भीमात को टोली चाहिए ये सात अंक ले पछाडिपट्टि पछाडि रहेको छ हामी हेरौँ यतिखेर यति राम्रो राम्रोसित तानेका थिए तर बल कट्न सकेन कटाउन सकेन घान्द्रुकको टिमले तर पनि घान्द्रुकको टिम अझै पनि एक अङ्कले अगाडि रहेको छ जर्सी नम्बर पाँच सर्भिसमा अप्सन खड्का खगुरी यतिखेर तनहुको भीमातको टिम र घान्द्रुकको टिम बराबर स्थितिमा छ राम्रो घान्द्रुक दस भने तनहु भीमातको नौ आफ्नो अङ्क तालिका बाह्रमा एक अङ्क तपाईँ तेह्र बनाउन सफल हुनुभएको छ हाम्रो तनाव Nice shot.
तपाईको तर्फदेखि उत्कृष्ट सत प्रहारसँगै 11 मा 1 अंक थप्दै 12 बनाउन सफल हुनु भएको छ भने खाद्य 14 14 एक अंक थप्दै 15 बनाउन सफल हुनु भएको छ खान्द्रो तनाउ 12 धानुक 15 12 15 सर्भिसमा झान्द्रो सर्भिस आउट 13 झान्द्रो 15 2 नम्बरको अन्तर सर्भिस आफ्नो अङ्क तालिका 13 मा 1 अङ्क थप्दै 14 बनाउन सफल हुनुभएको छ भने झान्द्रो 15 भइरहेको छ यहाँहरूको हालसम्मको नम्बरको नतिजा 14 15 गालै बढ गयो पन्ध्रमा एक अङ्क तपाईँ 16 बनाउन सफल हुनुभएको छ घान्द्रुकका महिला दिदीबहिनीहरू र तनाउ 14 रहेको छ यहाँहरूको नम्बरको नतिजा घान्द्रो 16 तनाउ 14 सर्भिस घान्द्रुक बल आउट सर्भिस आउट हुन पुगेको छ जसको फाइदा तनाउ भिमानलाई यहाँहरूको हालसम्मको नम्बरको नतिजा 15 16 तनाउ भिमान 15 रहेको छ भने घान्द्रो 16 17 बनाउन सफल हुनुभएको छ भने तनाउ 15 दुई नम्बर शनिशा राणाको छ सत्रमा पनि एक अङ्क तपाईँ 18 बनाउन सफल हुनुभएको छ हाम्रो तनाउ दिमा 15 उपस्थित हुनुहुने दर्शक महानुभावले आफ्नो समर्थन रहेको टिमलाई बुटिङ गर्न सक्नुहुनेछ नम्बरको नतिजा तनाउ भिमाग 17 रहेको छ भने घान्द्रो 18 खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ पहिलो सेटको नम्बरको नतिजा 17 18 18 बराबर बराबरमा आइसकेको छ जर्सी नम्बर 4 इन जर्सी नम्बर 2 आउट घान्द्रुकको तर्फ देख्यो घान्द्रुक 19 रहेको छ भने तनाउ 18 निकै प्रतिस्पर्धात्मक खेल नम्बरको नतिजा 19 19 बराबर 19 बराबर Yeah.
उत्कृष्ट प्रहार सँगै उन्नाइसमा एक अङ्क थपी बिस बनाउन सफल हुनुभएको छ भानुभोग उन्नाइस तनाउ भानुक बिस तनाउ उन्नाइस बिस उन्नाइस नम्बरको नतिजा बिस उन्नाइस भानु बिस रहेको छ भने तनाउ उन्नाइस स्प्रे स्प्रे सँगै बिसमा एक्काइस बनाउन सफल हुनुभएको छ भानुभोग उन्नाइस तनाउ भीमा उन्नाइसमा एक अङ्क थप्दै बिस बनाउन सफल हुनुभएको छ तनाउ भीमा एक्काइस भानुभोग तपाईँ बाइस बनाउन सफल भानु तनाउ बिना बिस दुई अङ्कको झिमाङ्क तस्मिन पुर्खा स्योर सोधेन पनि आयो तेइस फुटबल ल्याउन सफल हुनुभएको छ हाम्रोको तर्फदेखि तनाउ बिस पहिलो सेट चलिरहेको छ बेस्ट अफ फाइभको आधारमा उक्त खेल खेलाइरहेको छ पनि बिसमा एक अङ्क थप्दै एक्काइस बनाउन सफल हुनुभएको छ भने घाटो तेइस एक्काइस तेइस नम्बरको नतिजा एक्काइस तेइस पहिलो सेटको अन्तिम नम्बर ल्याउन सफल हुनुभएको छ घाटो एक्काइस तनाउ बिना बाइस र अन्तिम नम्बर तनाउ बाइस रहेको छ भने भीमा तनाउ बाइस खान्जो चौबिस अन्तिम नम्बर चौबिस आउट हुनुभएको छ बेस्ट अफ फाइभको आधारमा खेलाएको फाइनल खेल बाइसको विरुद्ध पच्चिसले खान्जुङको नगर दिदी बहिनीहरूले आफ्नो अधीनमा लिन सफल हुनुभएको छ जसले तिन सय प्राप्त गर्छ उक्त सेटी जित्न सफल हुनु मध्यनजर गर्दै विभिन्न समयमा हामीले भरपूर मनोरञ्जनात्मक साङ्गीतिक कोसेलीहरू पस्कनेछौँ तसर्थ खाता खोल्न सफल तनाउ
फर्स्टै बिगारेर आफूलाई हराउने भयो एक बराबर एक बराबर वान इक्वल सर्भिसमा धान बिग्रेको थियो प्राप्त गर्दै हालसम्मको स्कोर रहेको छ तनहु 2 घान्द्रुक 3 2-3 सर्भिस तनहुतिर 5 नम्बर खेलाडी रोपसना खड्का ठकुरी सहयोग थियो तनहुका खेलाडीको खेलाडी साथीको नेपाल खन्टल सङ्घ जिल्ला समिति कास्कीको भलिबल खेल मैदानमा यतिखेर महिला अन्तर खन्टल गाउँपालिका वडा स्तरीय पुरुष तथा क्लब स्तरीय महिला भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ भने यतिखेर फाइनल खेलको लागि कास्की जिल्ला घुमरुपको टिम र तनहु जिल्ला भीमातको टिम महिलाहरूको टिम भिडिरहेको छ तनहु 2 धानरुख छ 2 छ घन्टी ढोक्नु पऱ्यो नि तिन अङ्क प्राप्त गर्दै राम्रो छ तनहुको एक नम्बरको खेलाडी सर्भिसमा थिए उनले आउट गरेकी छन् हिमाको तर्फबाट एक नम्बर खेलाडी निर्मा सारु मगर त्यस्तै गरी 2 नम्बर खेलाडी पायल साई ठकुरी र 3 नम्बरको खेलाडी प्राप्त गर्दा यति बेला घान्द्रुकका महिला खेलाडी साथीहरू 4 नम्बरको खेलाडी जायर सिन्हा निसा र 5 नम्बर खेलाडी अप्सना खाँड ठकुरी र 8 नम्बरको खेलाडी अस्मिता थापा छन् भने घान्द्रुकतिर 1 नम्बरमा सस्मी पुर्दा 4 अङ्क प्राप्त गर्दा यति बेला तनहुका खेलाडी साथीहरू भने घान्द्रुक 8 त्यो आकाशमा उडिरहेको भनेलाई कृपया दर्शक महानुभावहरूले छुने प्रयास नगरिदिनु हुन आग्रह गरिन्छ 33 त्यस लाउसँग 5 अङ्क प्राप्त गर्दा यति बेला तनहु विभागका महिला खेलाडी साथीहरू हामी खेलाडीको नाम लिँदै थियौँ घान्द्रुकको 1 नम्बरको खेलाडी सस्मी पुर्दा 2 नम्बरको खेलाडी सनिसा राणा जर्सी नम्बर 3 को खेलाडी निरुपुन र जर्सी नम्बर 4 को खेलाडी
चिनापुन र जर्सी नम्बर 5 को खेलाडी रश्मिना जर्सी नम्बर 6 को खेलाडी एरिम राणा र जर्सी नम्बर 7 को खेलाडी पूजा पास कम्रो बलाउ फाइडा हाम्रोलाई 10 5 शाटाङ्का प्राप्त गर्दै तनहुँका खेलाडी साथीहरू हाम्रो 11 यो हुन्छ त उत्कृष्ट चलाउसँग 12 अङ्क प्राप्त गर्दै घान्द्रोका महिला खेलाडी साथीहरू आठ प्राप्त गर्दा यति बेला तन भूमिका महिला खेलाडी साथीहरू भने हाम्रो 13 भर्खरै मात्रै हामीलाई नेपाल सङ्घ टेलिभिजन जिल्ला समिति कास्टीलाई भनेर सम्झिनु भएको छ ललित बाण घ्यामसोङ चौरखानी म्याग्दी हाल पोखरा द्वीप 2500 रुपियाँ उहाँले हामीलाई सहयोगको रूपमा प्रदान गर्नुभएको छ उहाँलाई नेपाल सङ्घ टेलिभिजन जिल्ला समिति कास्टीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार प्रकट गर्दछौँ र त्यो नेपाल सङ्घ टेलिभिजन जिल्ला समिति कास्टीले आयोजना गरेको नव अन्तर सञ्चाल गाउँपालिका एउटा स्तरीय पुरुष तथा खुल्ला क्लब स्तरीय महिला भलिबल तेस्रो सङ्घहरू तथा स्मृतिका 2078 हामी आज अन्तिम दिनमा प्रवेश गरिरहेका छौँ तसर्थ उहाँहरूलाई हाम्रो नेपाल सङ्घ टेलिभिजन जिल्ला समिति कास्टीलाई यहाँहरूको मनदेखि नै सहयोग गर्न मन छ भने यहाँहरूको लागि सहयोगको ढोका ढोका नेपाल सङ्घ टेलिभिजन जिल्ला समिति कास्कीको स्टेज अगाडि खुल्ला रहेको छ यति बेला भने भान्द्रोकलाई भान्द्रोक चौडा एक नम्बर ठोका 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 च्यापा फेरि आउँछ हेर फेरि आउँछ आयो च्यापा नडरै हुन सकल भान्द्रोकका महिला खेलाडी साथीको फाइदा तनाउलाई 11-14 पेसकी समाप्तिलाई कतै हामी गुला नगरिकन पुरुषतर्फको फाइनल खेल सञ्चालन गर्नेछौँ तसर्थ पुरुषतर्फका फाइनल खेलमा प्रवेश गर्नुहुने काँडाखानी भवनगाउँका भन्जाखानी बागलुङका पुरुष खेलाडी साथीहरू पनि आफ्ना खेल पोसाक सही तयारीका साथ रहनुहुन म हार्दिक अनुरोध गर्दछु सोह्र अङ्क प्राप्त गर्दै भान्द्रोकका महिला खेलाडी साथीहरू यति बेला भने तनहो 11
पुनः उत्कृष्ट सर्विससँगै 17 अङ्क प्राप्त गर्दै यति बेला धानरुख वरिपरि प्रवेश गरिरहनु भएको छ भने नेपाल सङ्घीय असम जिल्ला समिति कास्कीद्वारा आयोजित नम्बर सेन्टल गाउँपालिका वडा स्तर पुरुष तथा खुल्ला क्लब स्तरीय महिला भलिबल तर्फको आज फाइनल खेलतर्फ महिला तर्फको खेल सञ्चालन भइरहेको छ। सेतो जर्सीमा देख्नुहुनेछ तपाईँहरू धानरुखका महिला खेलाडी साथीहरू भने त्यो निलो जर्सी हो। अब अरू के भन्नु, धानरुखका महिला खेलाडीहरूको अङ्क रहेको छ 18 भने तनहु 12। भोलि त्यति बेला तनहुका महिला खेलाडी साथीहरूलाई 13-18 यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरू यहाँहरू त्यो खेल अवलोकनको निमित्त त्यो नेपाल सरकारले वासङ जिल्ला समिति कास्कीको खेल मैदान वरिपरि पाल्नु भएको त छ। यहाँहरूले त देख्नुभएको छ यो खेल सञ्चालन भइरहेको। यदि कथम कदाचित यहाँहरूको आफ्ना आफन्तहरूले पनि यो खेललाई हेरेर मनोरञ्जन लिन चाहनुहुन्छ भने हाम्रो नेपाल सन्तली असम जिल्ला समिति कास्कीको फेसबुक पेज सन्तली भागलाई भन्ने पेजबाट हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। तसर्थ यहाँहरूले आफ्ना आफन्तहरूलाई साथीभाइहरूलाई जानकारी गराइदिनु हुनको लागि पनि हार्दिक आग्रह गरिन्छ। प्रार्थना गर्दै त्यति बेला तनहु भीमहरूका महिला खेलाडी साथीहरू भने पुनः 16 अङ्क प्राप्त गर्दै तनहुका महिला खेलाडी साथीहरू भने 18। राई 17 अङ्क प्राप्त गर्दै यति बेला तनहु 18। निकै नै प्रतिस्पर्धा हो पावरफुल स्ट्राइकसँगै 19 अङ्क प्राप्त गर्दै यति बेला धानरुख अनि तनहु 17। कम्पिटिसन बल्ल गेम सुरु भयो। उत्कृष्ट स्पाइकसँगै 20 अङ्क प्राप्त गर्दै यति बेला धानरुखका महिला खेलाडी साथीहरू तनहु 17। Hey!
यति बेला फल हुन सफल घान्द्रोका खेलाडीको तर्फदेखि तनहु अठार घान्द्रो बिस तनहुलाई 19-20 प्राप्त गर्दै यति बेला तनहु घान्द्रो बिस बराबर प्राप्त गर्दै यति बेला भने तनहु बिस उत्कृष्ट इन्सपेक्सनलाई आफ्नो खातामा 21 अङ्क प्राप्त गर्दै यति बेला बराबर भएको छ हाम्रो 21 बराबर फेरि
खाता खोल्न सफल बनाउँ तीन भने कास्की घान्द्रुक एक भिमाले एक सेट जितेको छ भने एक सेट चाहिँ कास्की घान्द्रुकले जितिसकेको छ यो तेस्रो सेटको थियो मान्छे त कति छ तनहुले पाँच स्कोर ल्याएको छ भने घान्द्रुक वान फाइभ वान एकमा छ हाम्रोको सेतो गर्सीमा त सक्रिय भने तनाउ छ तेस्रो सेटको खेलमा यतिखेर हामी छौँ र सर्भिसमा तनाउ छ थप्न सफल फल भएको छ तनहुको र एक अङ्क थप्न थप्न सफल चाहिँ घान्द्रु कमान कमान जात्य चान्स बल घान्द्रुको नाइस सट स्कोर 37 घान्द्रुक 3 तनहु 7 अङ्क थप्न सफल घान्द्रुक घान्द्रुक 4 तनहु 7 4-7 रेगुलर अङ्क ल्याइरहेको छ घान्द्रुकले ठिक छ ठिक छ एक अङ्क थप्न सफल भएको छ तनहुले तनहु 8 घान्द्रुक 4 ठ्याक्कै डबल घान्द्रुक 4 तनहु 8 4 माथिको खेलाडी सर्भिसमा लहै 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 इजी इजी फेरि एक अङ्क थप्न सफल तनहु का खेलाडी घान्द्रुक 5 र तनहु 9
गरिरहेको छ। तनहुँ घुमातको महिला टिम र कास्की घान्द्रुकको महिला टिम बीच यो प्रतिस्पर्धा तेस्रो चरणको खेल तेस्रो खेल तपाईँहरू बिचमा हामीले देखाइरहेका छौँ। पहिलो एक सेट घान्द्रुकले जित्यो भने दोस्रो सेट तनहुँले र यो तेस्रो सेट तेस्रो सेटमा तनहुँको 11 स्कोर छ भने तनहुँको 10 भने घान्द्रुकको 6। तनहु 11 घान्द्रुक 6 सर्विसमा तनहु पूर्ण अङ्क थप्न सफल तनहु 12-6 सर्विस जर्सी नम्बर 8 तनहु। एक अङ्क थप्न सफल तनहु 13-6। सर्विस जाली गर्न सकेन। स्कोर घान्द्रुक 7 तनहु 13-7-13। सर्विसमा घान्द्रुक जर्सी नम्बर 2 राम्रो छ। स्कोर तनहुलाई 14-7। सर्विस जर्सी जर्सी नम्बर 4 तनहु। थप्न सफल घान्द्रुक घान्द्रुक 8 रहेको छ भने त्यसै गरी तनहु 14-8-14। सर्विसमा जर्सी नम्बर 7 घान्द्रुक सर्भिस भएको थियो र फेरि अङ्क थप्न सफल घान्द्रुक घान्द्रुक 9 तनहु 15 9-15। सर्भिस घान्द्रुक फेरि पुनः अङ्क थप्न सफल घान्द्रुक घान्द्रुक 10 तनहु 15-10-15। सर्भिसमा घान्द्रुकको जर्सी नम्बर 3 बल आउट भएको छ। यसको फाइदा घान्द्रुकलाई घान्द्रुक 11 तनहु 15।
स्कोर रहेको छ अच्छा 16-13 बनाउँ 16 धान रुक 13 16-13 यस यस अङ्क थप्नु सफल धान रुक 14 तनहुँ 16 सर्भिस धान रुक जर्सी नम्बर 5 तनहुँ 18 घान्द्रुक 14 18-14 Number 10 number 10
18 धान रोप्दै तनहु 18 ओ चेक गर है स्कोर रहेको छ तनहु 21 घान्द्रुक 23 21 23 अंक कति बेला ओ रिसिभ रिसिभ 21 Andro Key. Yeah, just the number back. So, Sampuna, Valuval, Phil Premi, Faladi, Manavaru. Lagai, Dorsa, Manavaru. Then, so Valuval, Phil, Verena, put Krishna Faladi, and go. खेल मूल्यांकन गर्न उपस्थित भएका हौ हामी कुनै पनि यो अनैतिक क्रियाकलाप गर्न उपस्थित भएका हैनौ यहाँहरूले आफूले मनन गर्ने होला योभन्दा तलको घरमा गएर ए लाइन ट्रान्सफर भइरहेको यो एमसीको छत्काउने काम कसले गर्नुभएको हो यहाँ आफूले आफूलाई कुकुर भनेर थाहा हुन्छ किन भन्दाखेरि तपाईँले यो वातावरणमा असुविस्ता छ भने तपाईँ यहाँबाट निष्कासन हुन सक्नुहुनेछ त्यो तपाईँले गर्दाखेरि हाम्रो सम्पूर्ण त्यो भइरहेको कार्यक्रमहरू त्यो भाव अनियन्त्रित भइरहेको छ त्यसर्थ आफैले स्वीकार गर्नु होला कि तपाईँ जनावर हो कि मान्छे र दशमनमा त्यसै गरी यसभन्दा अगाडि दुई सेट घान्द्रुकले जितेको हामी तपाईँहरूको माझमा एउटा तेस्रो सेट सुरु भएको छ चौथो चौथो सेट चौथो फोर्थ सेट चौथो सेट सञ्चालन भइसकेको छ खाता खोल्न सफल खान्द्रो आफ्नो खातामा दुई अङ्क प्राप्त गर्दा यति बेला खान्द्रो तनहु सुन्न तनहुले पनि आफ्नो खातामा एक अङ्क प्राप्त गर्दै खाता खोल्न सफल भएको छ भने खान्द्रो दुई
फेरि अङ्क तपाईँ सफल धानरोक धानरोक तिन तनहुँ एक सँगै दुई अङ्क प्राप्त गर्दै तनहुँ भूमिमा धानरोक तिन स्वयंसेवक मित्रहरू भलिबललाई नियन्त्रणमा राखिदिनु हुन आग्रह गरिन्छ पावरफुल स्पाइक सँगै चार अङ्क प्राप्त गर्दै पाँच अङ्क प्राप्त गर्दै भान्द्रोक छ दुई भान्द्रोक छ तनहुँ दुई धानुकलाई लाने भयो क्या धानुकलाई लाने भयो तेल लाएर आएको क्या निस्किएर हातमा कहिले भने यस्तो रे तिन अङ्क प्राप्त गर्दा यति बेला तनहुँका खेलाडी साथी भान्द्रोक स्कोर गर्नु भन्दा अनि साइडमा कसरी दिनु होला पनि भुनाटका टिम कोच चार नौ चार पावरफुल स्पाइक सँग पाँच अङ्क प्राप्त गर्दै यति बेला भिमाडका महिला खेलाडी दिदी बहिनीहरू भने भान्द्रोक नौ भान्द्रोकले भने आफ्नो खातामा दस अङ्क प्राप्त गर्दै यति बेला भने तनाव पाँच
समय पाँच हाम्रो बल राम्रो बल पावरफुल स्पाइक गएको थियो बल जाली गर्न सकेन फाइदा भान्द्रोकलाई 11-5 अङ्क प्राप्त गर्दा यति बेला भीमाटका महिला खेलाडी दिदीबहिनीहरू भने हाम्रो 11 सामा पनि एक अङ्क जित्दै 7 रन सफल पन्ध्र भने हाम्रो 11 गाउँले अलि टाट्यो 4 अङ्क अझै पहिले तपाईँहरू भर्खरै मात्र नेपाल सन्तलिवासन जिल्ला समिति कास्कीको खेल मैदानहरू पनि पाल्नु भएको छ भने तपाईँहरूले देख्न सक्नुहुनेछ महिला भलिबलतर्फको फाइनल खेल भाइन्द्रोको विरुद्धमा तनाव हिमा बिचको खेल भइरहेको छ यति बेला 8 अङ्क प्राप्त गर्दै यति बेला तनाव हिमा भने भाइन्द्रो 11 फोटोमा आउने हौ यसरी त के आउँथ्यो नजिक ल्याएर अलि त लड्नु एक नम्बर पावरफुल स्पाइक गएको थियो जारी गर्न सकेन फाइदा भान्द्रोकलाई 14-9 पास मिलाऊ दस अङ्क प्राप्त गर्दै तनाउ भान्द्रो 13 नेपाल सन्तली वासन जिल्ला समिति कास्कीको आयोजनामा भइरहेको यो नवौँ अन्तर सन्तल गाउँपालिका वडा स्तरीय पुरुष तथा खुल्ला कला स्तरीय महिला भलिबल तथा तेस्रो सङ्घहरू तथा स्मृति 2078 सम्झेर यो आजको कार्यक्रम समापन आज हुन लागेको छ भन्ने सूचनालाई मध्यनजर गर्दै पाल्नुभएका सम्पूर्ण खेल प्रेमी खेलाडी महानुभावहरू तथा भगवान् रूपी दर्शक महानुभावहरू हाम्रो यस नेपाल सन्तली वासन जिल्ला समिति कास्कीलाई सम्झेर यहाँ उहाँको उपस्थिति त हुन सकेको छैन तर पनि उहाँले नेपाल सन्तली वासन जिल्ला समिति कास्कीलाई सम्झेर बागलुङ घर भई हाल लेखनाथ बस्ने युवा व्यवसायी आदरणीय दाजु लक्ष्मण सुन्दालज्यूबाट हामीलाई रु 15,000 प्राप्त भएको छ उहाँको सपरिवार सहित उहाँको समुद्र भविष्यको कामना सहित
उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौ। यस खेल समाप्ति लगत हामी ढिला नगरिकन पुरुषतर्फको फाइनल खेल सञ्चालन गर्ने जमर्कमा जुटिरहेका छौँ। तसर्थ पुरुषतर्फको फाइनल खेलमा प्रवेश गर्नुहुने लर्जाखानी बागलुङको विरुद्धमा काँडाखानी बाङ्गाल बागलुङ बीच अति नै प्रतिस्पर्धात्मक खेल सञ्चालन हुनेछ। तसर्थ दुवैतर्फका खेल प्रेमी खेलाडी महानुभावहरू आफ्नो खेल पोसाक सहित त्यो खेल मैदान वरिपरि आएर बसिदिनु हुनको निमित्त हार्दिक अनुरोध गरिन्छ। पहिलो अङ्क प्राप्त गर्दै यति बेला भाङ्ग्रो त महिला खेलाडी दिदी बहिनीहरू भने तनहु 12 17-12 पावरफुल स्पाइक सँगै 13 अङ्क प्राप्त गर्दा यति बेला तनहुका महिला खेलाडी दिदीबहिनीहरू भने भाङ्ग्रो 17 मैले भर्खरै मात्र देखिरहेको छु कि हाम्रो स्टेजमा आगमन गर्नुभएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्तमा गोपाल दोरी संस्था सञ्चालक आदरणीय दाई सुभाष गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। र यस्तो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त गोपाल दोरी संस्था स्टाफहरू ज्योति लोहनी रमा राणा नगर सुरेश राणा नगर जोलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। उत्कृष्ट स्पाइक सँगै 19 अङ्क प्राप्त गर्दै यति बेला हाम्रोका महिला खेलाडी दिदीबहिनीहरू भने तनहु बिमा चौडा तनहु एकचोटि रोक त यिनीहरू हुब्लेछन् पन्ध्र अङ्क प्राप्त गर्दै यति बेला तनहु भनेका महिला खेलाडी दिदीबहिनीहरू महेन्द्र 19 मौलिक कला संस्कृतिको संरक्षण राष्ट्रिय खेलाडी उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ नवौँ अन्तर सञ्चाल गाउँपालिका एउटा स्तरीय पुरुष तथा खुल्ला कलम स्तरीय महिला भलिबल तथा तेस्रो सङ्घहरू तथा समितिको 2078 फागुन 21 गतेदेखि 28 गतेसम्म विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूको संयोजनमा आज यो अन्तिम दिनमा अर्थात् 8 दिनमा प्रवेश गरिरहेका छौँ हामी। यो 8 दिनको यो फाइनल खेल महिलातर्फको फाइनल खेल सञ्चालन भइरहेको छ। प्रयास जारी रहेको थियो। 20 अङ्क प्राप्त गर्दै यति बेला भाङ्ग्रोका महिला खेलाडी दिदीबहिनीहरू पढे तनहु हिमा 16
अत्यन्तै राम्रो प्रयास रहेको थियो यति बेला तनहुँका खेलाडी साथीको असफल हुन सफल असफल हुन सकेको छैन फाइदा खाँद्रोकलाई एकै सङ्ख प्राप्त गर्दै यति बेला खाँद्रोकका महिला खेलाडी दिदी बहिनीहरू भने तनहु 18 गएको थियो बलाउट 22 अङ्क प्राप्त गर्दै यति बेला घान्द्रोका महिला खेलाडी दिदी बहिनीहरू तनहु 18 सर्वोत्कृष्ट पावरफुल स्पाइक चाहिँ आफ्नो खातामा आउने सङ्ख प्राप्त गर्न सफल भएको छ यति बेला तनहु बिमारका महिला खेलाडी दिदी बहिनीहरू भने भान्द्रो 23 अङ्क प्राप्त गर्दै यति बेला भान्द्रोका महिला खेलाडी दिदी बहिनीहरू भने तनहु 19 अत्यन्तै राम्रो प्रयास रहेको थियो तर सफल 24 अङ्क म्याच पोइन्ट प्राप्त गर्न सफल भएको छ यति बेला घान्द्रोकका महिला खेलाडी दिदी बहिनीहरू भने तनहु 19 19को विरुद्ध 25 अङ्क प्राप्त गर्दै चौथो सेट पनि आफ्नो कब्जामा लिन सफल भएको